नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरको सामु एउटा नयाँ बुट्टा लिएर उपस्थित भइसके। यो बुट्टा हजुरले टोपीमा स्वेटरमा प्रयोग गर्न सक्नुहुनेछ। यो अति सुन्दर बुट्टा छ। मैले हजुरलाई सिकाउने जमर्को गर्दैछु। आशा छ हजुरले आजको यो बुट्टा डिजाइन पनि जान्नुहुनेछ र सिक्नुहुनेछ। मैले यसमा थोरै घर तीर लगाएको छु। हजुरले आफूलाई जति आवश्यक पर्छ त्यति घरमा तीर लगाएर बिन्न सक्नुहुन्छ। र यो बुट्टा बनाउने बेला हजुरले बोर्डर बनाएर पनि बनाउन सक्नुहुन्छ। तर मैले अहिले जसरी सुरु गर्छु त्यसरी नै बिना बोर्डर पनि हजुरले बनाउन सक्नुहुन्छ। मैले हजुरलाई बिना बोर्डर नै सिकाउँदै छु। बिना बोर्डर पनि यो राम्रो डिजाइन बन्ने गर्छ। र हजुरहरू अझैसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोला अनि भिडियो मन परेमा पक्कै पनि सेयर गरिदिनुहोला। मैले आजको यो बुट्टा डिजाइन हजुरलाई सिकाउनको लागि सुरु गर्दैछु। मैले यहाँ यति तीर लगाएको छु। हजुरले फेरि डबल धागाले किन बिन्दैछ भनेर अन्यथा नसोच्नुहोला। मैले बार हरेक भिडियोमा भनिरहेको छु। आजभोलि लकडाउनको समय छ, धागा ल्याउन अलि गाह्रो परिरहेको छ। मसँगै 2 लाइनको धागा छ, त्यसैले मैले डबल बनाएर विभिन्न डिजाइनहरू बनाउने प्रयास गरिरहेको छु। त्यसैले हजुरले स्वेटर बुन्ने धागामै बिन्न सक्नुहुन्छ। अब मैले बोर्डर नबनाएरै यहीँदेखि सुरु गर्दैछु। सुरुमा यो एक गठ ठुट्ने अनि धागा अगाडि ल्याउने अनि 7 घर उल्टो बिन्ने। 1 2 3 4 5 6 7 घर उल्टो बिनिसकेपछि धागा पछाडि एक घरलाई नबिनेर यत्तिकै ठुट्ने अनि धागा अगाडि फेरि 7 घर बिन्ने। सात घर बिनिसकेपछि धागा पछाडि लाग्ने, एक घरलाई नबिनेर ठुट्ने, धागा अगाडि ल्याउने, 7 घर उल्टो फेरि। सात घर उल्टो बिनिसकेपछि धागा पछाडि लाग्ने, फेरि एक घरलाई नबिनेर त्यत्तिकै ठुट्ने अनि धागा अगाडि लिएर 7 घर उल्टो। मैले 7 घर पुर्याइसके। यो मेरो एक घर बजेको छ। एक घरलाई मैले उल्टो नै बिन्छु। यसरी यो अन्तिमको घर त्यत्तिकै उल्टो बिने। यो बुट्टा बनाएको सुरुको लाइन हो। यदि हजुरले बोर्डर बनाउनु भयो भने सुरुको लाइन बोर्डर बनाइसकेपछि यो बुनाइ बुन्नुहोला। अब दोस्रो लाइनमा धागा पछाडि नै छ। 7 घर उल्टो लाइन बिनिएको ठाउँमा अहिले सुल्टो। यसरी र सुरुमा यहाँनिर जुन एक घरलाई नबिनेर ठुटिएको थियो त्यो घरलाई अहिले धागा अगाडि लिएर उल्टो बिन्नु पर्नेछ। यसरी एक घर उल्टो बिन्ने अनि धागा पछाडि लगेर 7 घर सुल्टो।
यो अगाडिको सुरुको लाइनमा नबिनेको घरलाई अहिले यो उल्टो लाइन हो, उल्टो लाइनमा उल्टो नै बिन्नुपर्छ। धागा पछाडि फेरि 60 घर सुल्टो, घर सुल्टो बिनिसकेपछि धागा अगाडि लिएर यो एक घरलाई उल्टो, त्यसपछि धागा पछाडि 60 घर सुल्टो, घर सुल्टो बिनिसकेपछि यो अन्तिमको एक घर हो, यसलाई मैले उल्टो नै बिन्छु। यो अन्तिमको घरलाई उल्टो बिने पनि हुन्छ, सुल्टो बिने पनि हुन्छ। यसरी दोस्रो लाइन पुरा गरिसकेपछि अब तेस्रो लाइनमा हेर्नुहोस्, यो जुन 60 घर छ, 60 घरमा यहाँनिर फरक बिन्नु पर्ने छ। यो तेस्रो लाइनमा धागा अगाडि लिएर 3 घर उल्टो बिन्नुहोस्। अहिले 1 2 3 घर उल्टो बिनेर धागा पछाडि लाग्ने अनि एक घर सुल्टो बिन्ने, धागा अगाडि 3 घर उल्टो, 1 2 3 घर उल्टो बिन्ने। यसरी 3 घर उल्टो, 1 घर सुल्टो, 3 घर उल्टो बनाइसकेपछि जुन यो 60 घर पुरा हुन्छ, 60 घर पुरा भइसकेपछि यो एक घर फेरि अहिले पनि धागा पछाडि लग्ने अनि नबिनेर त्यत्तिकै छुट्ने अनि धागा अगाडि ल्याउने, फेरि 3 घर उल्टो, 1 घर सुल्टो, 3 घर उल्टो बिन्ने। 60 घर हुन्छ यसमा, 60 घरमा 3 घर उल्टो, 1 घर सुल्टो बिन्ने। यसरी अनि यो सुरुको लाइनमा नबिनेको घर छ, यसलाई यसरी नबिनेरै ठुटेर राख्ने। यही बिनाइमा फेरि यो लाइन पुरा गर्छु म। यसलाई पनि मैले उल्टो नै बिन्छु। अब यो उल्टो लाइनमा फेरि एक घर छुट्ने अनि धागा पछाडि नै छ। 3 घर सुल्टो, 1 घर उल्टो बिन्नुपर्छ। अहिले फेरि 1 2 3 घर सुल्टो, 1 घर उल्टो, धागा पछाडि 3 घर सुल्टो अनि धागा अगाडि लिएर यो जुन सुल्टो राउन्डमा बिनिँदैन घर, त्यसलाई अहिले उल्टो बिन्ने। अगाडिको लाइनमा 3 घर उल्टो, 1 घर सुल्टो बनाए जसरी अहिले फेरि 3 घर सुल्टो, 1 घर उल्टो गरेर पुरा गर्ने, धागा पछाडि लग्ने। 1 2 3 अब फेरि धागा अगाडि ल्याउने अनि यो नबिनेको घरलाई उल्टो बिन्ने, धागा पछाडि लग्ने। 1 2 3 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो, धागा पछाडि 3 घर सुल्टो। यसरी 60 घर पुरा गर्ने। त्यसपछि फेरि यो नबिनेको घरान छ, यसलाई पनि उल्टो बिन्दिने। यो उल्टो लाइन हो।
यसरी उल्टो राउन्ड पुरा गरिसकेपछि सुल्टो राउन्डमा फेरि अब उल्टोको ठाउँमा उल्टो बिन्ने, सुल्टोको ठाउँमा सुल्टो बिन्ने र यो एक घरलाई नबिनेरै ठुट्ने। यसरी 3 घर उल्टो छ। यो नै सुल्टोपट्टिको भाग हुनेछ। धागा पछाडि 1 घर सुल्टो, धागा अगाडि 3 घर उल्टो। यसरी 3 घर उल्टो, 1 घर सुल्टो, 3 घर उल्टो गरेर 60 घर पुरा गरिसकेपछि धागा पछाडि लगेर यो 20 को घरलाई नबिनेरै ठुट्नु पर्नेछ। यसरी नै म यो लाइन पुरा गर्छु। यसरी यो लाइनको सुल्टो पनि पुरा भइसक्यो। अब यो उल्टो लाइनमा फेरि 3 घर सुल्टो, 1 घर उल्टो, 3 घर सुल्टो, 1 घर उल्टो गर्दै सबै लाइन पुरा गर्छु म। यसरी उल्टो लाइन पुरा गरिसकेपछि अब यो सुल्टो लाइनमा डिजाइन बनाउनु पर्छ। हजुरले यसरी जुन यो छ यो भाग 1 2 3 4 4 लाइन बन्न आइसकेपछि हजुरले डिजाइन सुरु गर्नुहोला। यो 20 को 20 मै गइरहेको छ। यो बुट्टा जुन बुट्टा हाम्रो 60 घरमा बुट्टा बन्ने गर्छ। बुट्टा बनाउनलाई हजुरले अगाडि बुनेको प्रक्रियासँगै बुनेर यो लाइन 1 2 3 4 हुनुपर्नेछ। अब यसमा एक घर ठुटेर धागा अगाडि लिएर यो एक घर बुन्ने। एक घर बिनिसकेपछि धागा पछाडि लग्ने अनि यो जुन यो डिजाइन छ यो डिजाइनको सुरुको प्वालमा यसरी ग्वाप्ने अनि पछाडिपट्टिबाट भरन राखेर यो धागोलाई अगाडि निकाल्ने। यसरी त्यसपछि धागा अगाडि ल्याउने अनि यो घर बिन्ने। हेर्नुस् एक जुन यो 60 घरको बुट्टा बन्छ 60 घरको बुट्टा बन्नेमा यो एक घर यहाँनिर छँदैछ। त्यसपछि यो एक घर सुरुको एक घर बुनेर यस्तो धागा निकाल्ने। त्यसपछि फेरि अर्को एक घरलाई उल्टो बिन्ने अनि धागा पछाडि लगेर यही जुन प्वालमा अगाडि सुरुमा ग्वाबिएको त्यही प्वालमा यसरी पछाडिपट्टि ग्वाबेर धागा निकाल्ने अगाडि अनि धागा अगाडि लिएर फेरि उल्टो बिन्ने। धागा पछाडि लग्ने यही प्वालमा सुल्टो ग्वाबेर धागा अगाडि निकाल्ने अनि धागा अगाडि निकालिसकेपछि फेरि उल्टो बिन्ने यो घरलाई। हेर्नुस् त्यसपछि फेरि धागा पछाडि अनि यसैमा ग्वाबेर घर निकाल्ने। अनि धागा अगाडि उल्टो बिन्ने
धागा पछाडि यसैमा एउटै प्वालमा धेरै पटक गुवाबेर धागा निकाल्नु पर्नेछ। यसरी त्यसपछि फेरि एक घर उल्टो अनि अहिलेको फेरि धागा पछाडि यसरी सुल्टो तानिसकेपछि यो घर उल्टो बिन्ने। यसरी बिनिसकेपछि अब यो घर त्यत्तिकै ठुटेर गइरहेको छ, यसलाई अहिले पनि ढाका पछाडि लग्दैन अनि त्यत्तिकै ठुट्ने। फेरि ढाका अगाडि ल्याउने। यो एक घरलाई सुरुमा बिनिहाल्ने उल्टो। त्यसपछि ढाका पछाडि लगेर यो डिजाइन छ, यो डिजाइनको सुरुको प्वालमा राखेर एक जाली निकाल्दै धागा अगाडि ल्याउँदै एक घर उल्टो बिन्दै फेरि धागा पछाडि लग्ने। यही प्वालमा पछाडिपट्टि राख्ने अनि सुल्टो भरन हाले जसरी नै भरन हालेर धागा अगाडि ल्याउने। त्यसपछि उल्टो बिन्ने अनि धागा पछाडि लग्ने। फेरि यसै प्वालमा यसरी नै निकाल्ने। अलि लुज बनाउनु होला अनि फेरि उल्टो। यो एक घरलाई पनि उल्टो नै बिन्नु पर्ने छ। अहिले यसरी नै पुरा गर्नुस् यो लाइन। अन्तिमको घरसम्म यसरी नै धागो निकालिराख्नु पर्नेछ। त्यसपछि अन्तिमको घर आइसकेपछि यसरी पुरा गर्ने अनि फेरि धागो पछाडि लगेर यो घरलाई त्यत्तिकै ठुट्ने अनि धागो अगाडि लिएर यो एक घर बिन्ने। त्यसपछि फेरि यो छेउको लाइनमा जुन दुईवटा बुट्टामा जसरी निकालियो त्यसरी नै निकाल्ने। मैले यहाँसम्म बिनेर सकाउँछु। यसरी नै यो लाइन पुरा गर्ने। यति भइसकेपछि अब यो उल्टो लाइनमा जाली सँगसँगै बिन्नु पर्ने हुन्छ। यो एक घर ठुट्ने अनि यो एक घर र यो जालीको एक घर गरेर यसरी सुल्टो बिन्ने। फेरि यो र यो घर जो कि यसमा दुई घर सुल्टो बिन्नु पर्ने छ, त्यो बुझ्नु हजुरहरूले। यसरी दुई घर सुल्टो बुनेर यो लाइन पुरा गर्नुपर्ने छ। यसरी जुन 60 घर थियो 60 घर नै रहन आउँछ। 1 2 3 4 5 6 7। त्यसपछि ढाका अगाडि ल्याउने अनि यो जुन छोडेको घर छ अगाडि सुल्टो रहनु बिन्ने बेला छोडेको घर त्यसलाई उल्टो बिन्ने अनि ढाका पछाडि लगेर फेरि दुई घरलाई एक घर बनाउने सुल्टोमुखी। 1 2 3
4 5 6 अनि यो 1 घर 7 यसरी। त्यसपछि धागा अगाडि ल्याउने, यो 1 घरलाई उल्टो बिन्ने अनि धागा पछाडि लाग्ने, फेरि 6 घरलाई दुई घरलाई एक एक घर गराउने, 1 घर सिङ्गल हुन्छ। 1 2 3 4 5 6 यो घर एक्लै हुन्छ यसरी। 7 यति बनाइसकेपछि फेरि धागा अगाडि ल्याउने अनि यो 1 घर उल्टो धागा पछाडि लगेर 1 2 3 4 5 6 अनि यो 1 घर एक्लै सुल्टो बिन्ने 7। त्यसपछि यो अन्तिमको घरलाई धागा अगाडि लिएर उल्टो यसरी पुरा गर्ने। यो उल्टो लाइन हो र यो सुल्टो लाइन। सुल्टो लाइनमा यस्तो डिजाइनको बुट्टा बस्ने गर्छ, हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि हजुरहरूले फेरि एक लाइन सरासर उल्टो बिन्नु पर्नेछ। 1 2 3 4 5 6 7 घर उल्टो बिनिसकेपछि फेरि ढाका पछाडि लगेर यो 1 घरलाई ठुट्नु पर्नेछ। यो बुट्टा बनाइसकेपछिको बुनाइ जुन यो सुरुको लाइन बिनिएको थियो बुनाइ त्यही हुनेछ। अब यो बुट्टा तयार भइसकेपछि सुरुको लाइन जसरी बिन्यो त्यसरी नै फेरि तयार गर्ने अनि बुट्टा बनाउने। बुट्टा तयार भइसकेपछि फेरि पुनः सुरुको लाइनबाट जस्तै बिन्नु पर्नेछ। मैले यसलाई यसरी नै सकाउँछु। अब यो उल्टो लाइनमा फेरि 7 घर सुल्टो 1 घर उल्टो गराउने। धागा अगाडि लिएर यो सुल्टोमा नबिनेको घरलाई जहिले पनि उल्टोमा उल्टो बिन्नु पर्नेछ। यस्तो बन्न आएको छ। अब यो अगाडि दोस्रो लाइनमा जस्तो बिनाइ थियो त्यस्तै बिन्नु पर्नेछ। 3 घर उल्टो 1 घर सुल्टो। तीन घर उल्टो 1 2 3 1 घर सुल्टो। यो जो कि यो 1 घर सुल्टो बिनेको ठाउँमा यस्तै बुट्टा बन्छ। यसरी नै 1 2 लाइन बिनेर फेरि
यो जस्तै बुट्टा बनाएर बुट्टा तयार गर्ने, त्यसपछि फेरि सुरुको लाइन जस्तै गरी बिन्दै बनाउनु पर्नेछ। अब यो उल्टो लाइनमा 3 घर सुल्टो, 1 घर उल्टो, 3 घर सुल्टो, 1 घर उल्टो बनाउँदै पुरा गर्ने। 1 घर उल्टो, धागा पछाडि 3 घर सुल्टो, अनि यो जुन सुल्टो राउन्डमा नबिनेर छोडिन्छ यो घरलाई उल्टो राउन्डमा जहिले पनि उल्टो बिन्नु होला। यसरी उल्टो लाइन पुरा गर्ने अनि सुल्टो लाइनमा फेरि 1 घर सुल्टो, 3 घर उल्टो, अनि यो घरलाई फेरि नबिनेर छोडेर फेरि 2 लाइन बिन्ने अनि यस्तै बुट्टा तयार गर्ने। यसरी नै बिन्नु होला। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा छोडिदिनु होला र मैले फेरि आउँदो दिनमा योभन्दा छुट्टै डिजाइनको बुन्ने तरिका अवश्य पनि ल्याउने छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।